फाइल लोडिङ बारे केही कुरा त सिकिसक्यौं, तैपनि विशेष रूपमा फाइल लोडिङकै विषयमा पर्याप्त जानकारी भइदिएन भने भविष्यमा भिडियो एडिटिङ तपाईलाई जटिल बनिदिन्छ। नमस्ते, यहाँहरूलाई 5औं कक्षामा स्वागत छ। आउनुस् यो भिडियोमा हामी फाइल लोडिङ बारे अति आवश्यक जानकारी लिइराख्छौँ। यदि सबै मिडिया फाइलहरू एकै किसिमका भए अगाडि सिकेकै तरिकामा फाइल लोड हुँदा प्रोजेक्टमा कुनै समस्या आउँदैन। तर जब सिक्वेन्स तयार बन्छ, सिक्वेन्समा फाइल लोड गर्दा कतिपय अवस्थामा फाइल छान्नुपर्ने हुन्छ वा एडिटिङमा झमेला नहोस् भनी फाइललाई आवश्यकता अनुसार रोज्दै सिक्वेन्समा लोड गरिन्छ। जहाँसम्म फाइल लोड गर्ने विषय रहन्छ, सरसर्ती हेरौँ। यसको पनि सामान्य रूपमा 4 वटा विधि छन्। विधि 1 प्रोजेक्ट प्यानलदेखि लोड गर्ने, विधि 2 मिडिया ब्राउजरदेखि लोड गर्ने, विधि 3 सिधै ड्राइभदेखि लोड गर्ने, विधि 4 सोर्स प्यानलदेखि लोड गर्ने। यी सबै विधि मध्ये विधि 4 अनुसार फाइल लोड गर्न सर्वप्रथम सोर्स प्यानलमा फाइल लोड गर्नु आवश्यक हुन्छ। प्रोजेक्ट प्यानलमा आफूलाई चाहेको फाइलमा डबल क्लिक गर्दा सो फाइल सोर्स प्यानलमा स्वतः खुल्छ। त्यसपछि सो फाइलदेखि पनि आफूलाई चाहिने मात्र अंश छानेर सिक्वेन्समा लोड गर्न सकिन्छ। जहाँदेखि आवश्यक हुने हो त्यहाँ स्क्रोल बारलाई छोडेर यहाँ मार्क इनमा थिच्ने र जहाँसम्म आवश्यक पर्छ त्यहाँ स्क्रोल बारलाई लगेर छोड्ने र यहाँ मार्क आउटमा थिच्ने। अब सोर्स प्यानलको मनिटरमा क्लिक गरी सो मार्क गरिएको अंशलाई टिप्ने र सोझै टाइमलाइनमा ल्याएर ड्रप गर्ने। सोर्स प्यानल भिडियो र अडियो फाइल फर्मेटका लागि उपयोगी हुन्छ। यस प्यानललाई इन्सर्ट प्यानल पनि भनिन्छ। फाइल लोड गर्दा सबभन्दा पहिला ध्यानमा राख्नुपर्ने कुरा भनेको आफूले काम गरिरहेको वा काम गर्न तयार पारिएको सिक्वेन्सको इमेज साइज र नयाँ लोड गर्न आँटिएको फाइलको इमेज साइज एउटै छ या छैन भनी जानकार हुनु हो। यदि एउटै नभए प्रोजेक्टमा इरर आउन सक्छ, अर्थात् समस्या आउन सक्छ। फेरि पनि जसोतसो त्यही अवस्थामा काम गर्नुपर्ने बाध्यता भएमा लोड गरिएको सो फाइलको अप्सनमा भएको स्केल टु फ्रेम साइजमा चेक गर्न र फाइलको अवस्थालाई बदल्न सकिन्छ। यदि सिक्वेन्सको इमेज साइज भन्दा ठूलो इमेज साइजको फाइल लोड गरी काम गर्नुपर्दा प्रिमियर प्रो कम्प्युटरको क्षमता अनुसार ढिला र सुस्तो हुन्छ भने सानो साइजको फाइल लोड गरी त्यसलाई साइज बढाउनु पर्दा फाइनल भिडियोको क्वालिटी बिग्रन सक्छ। यसैले सकेसम्म एकै साइजका सिक्वेन्स जोड्नु अति नै आवश्यक हुन्छ। लोडिङमा अर्को विशेष ध्यान दिनुपर्ने विषय भनेको भिडियोको फ्रेम रेट हो। जब बेग्लै फ्रेम रेटका भिडियोहरूलाई एकसाथ टाइमलाइनमा एडिट गरिन्छ, त्यसले पनि प्रोजेक्टलाई ढिलासुस्ती बनाउन सक्छ वा कुनै अनभिज्ञ इररहरू प्रिमियर प्रोमा देखिन सक्छन्। यसैले समग्रमा प्रिमियर प्रोमा भिडियो एडिट गर्दा सकेसम्म एकै किसिमका इमेज साइज र फ्रेम रेट भएका भिडियो फाइलहरूमा काम गर्नुहोला। तर कतिपय प्रोजेक्टहरू र विशेष गरी डकुमेन्ट्री, न्युज वा समसामयिक अन्य भिडियो प्रोजेक्टहरूमा चाहे अनुसार फुटेजहरू अर्थात् मिडिया फाइलहरू अभाव हुने हुँदा जे जस्ता फुटेज वा फाइलहरू उपलब्ध हुन्छन् तिनैलाई प्रयोग गर्नुपर्छ। यस्तो अवस्थामा केही विकल्पहरू छन् जसलाई म यो सिरिजको तेस्रो भागमा सिकाउने छु। सधैँझै प्रोजेक्टलाई सेभ गरौँ र आजको यस भिडियो कक्षालाई यही अन्त्य गरौँ। धन्यवाद।